नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, नक्कली शरणार्थीहरूको काण्ड सार्वजनिक भएको छ। भुटानी शरणार्थी भनेर नेपालीहरूलाई अमेरिकामा निर्यात गर्ने कुत्सित मनसाय सहितको प्रयत्नको भण्डाफोर भएको छ। यो भण्डाफोर सडकदेखि सदनसम्म चर्चाको विषय बनेको छ। हरेक नागरिकले यो घटनालाई निकै मिहिन ढङ्गबाट अहिले हेरिरहेका छन्। अब कुरा यतिमा मात्रै चित्त बुझेको छैन। नक्कली शरणार्थी भनेर नेपालीहरूलाई अमेरिका पठाउने प्रपञ्च सार्वजनिक भइसकेपछि यस्तै अनेक काण्डहरूका फाइलहरूमा जब माकुराले जालो लगाएर राखेको पाइएको र त्यसमा सार्वजनिक बहसहरू कम हुन थाल्यो, त्यसपछि यसमा बौद्धिक ढङ्गबाट पनि प्रश्न उठ्न थालेको छ र सांसदहरूले संसदमै पनि प्रश्न उठाउन थालेका छन्। यो प्रश्न गम्भीर ढङ्गले हिजो आज उठिरहेको छ। नक्कली शरणार्थी काण्ड सार्वजनिक भएसँगै आम मानिसहरूमा पनि एउटा मनोबल उच्च भएको देखिन्छ। प्रश्न उठायो भनेदेखि प्रश्नले काहीँ न काहीँ उत्तर खोज्दो रहेछ र उत्तर दिनको लागि सम्बन्धित अधिकारीहरू बाध्य हुँदा रहेछन् भनेर मानिसहरूलाई भान परेको छ। त्यसमाथि नागरिक अभियन्ताहरूको आन्दोलन अनि सांसदहरूको पहरेदारी, बौद्धिक वर्गहरूले गरिरहेको विमर्श, यस्ता कुरा र प्रहरीको महत्त्वपूर्ण अनुसन्धानले काम गर्दो रहेछ भन्ने सन्देश गएको छ। यसलाई एउटा मानक बनाऊ र यही मार्फत दोषीहरूलाई कठघरासम्म पुर्याउँ र निर्दोषहरूले ढुक्कसँग आनन्दको सास फेर्न पाउन् भन्ने यो एउटा सामान्य मानिसले पनि सोच्ने, अपेक्षा गर्ने कुरा हो। त्यसै कारणले जनताको मतबाट जितेर संसदमा पुगेका सांसदहरूले जनताको यही मनोभावनाको पालना गर्दै प्रश्नहरू उठाउन थालेका छन्। उनीहरूका चासोको विषयहरूमा आफ्नो पनि चासो प्रकट गर्दै स्वयं कार्यकारी प्रमुख प्रधानमन्त्रीमाथि नै प्रश्न पनि खडा गर्न थालेका छन्। संसदीय व्यवस्थामा कार्यकारी प्रमुख भनेको प्रधानमन्त्री नै हो। यो प्रधानमन्त्रीय पद्धति हो र त्यहाँ प्रधानमन्त्रीले जे चाहन्छन् त्यही कुरा हुन्छ र उनले चाहेका कुराहरूमा ठेस लगाउन सक्ने ल्याकत सम्भवतः अरूको हुँदैन। र यही कुरालाई अझ व्यवस्थित गर्नको लागि प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी, जवाफदेही बनाउनको लागि प्रश्न उत्तरको सिलसिला पुनः सुरु गरिएको छ। यही क्रम यसभन्दा अगाडि केपी शर्मा ओली हुँदाखेरि प्रारम्भ गरिएको थियो, बीचमा अवरुद्ध भयो, अहिले पुनः यो सिलसिला सुरु गरेको छ। संसदमा सांसदहरूले 20 वटा प्रश्न राखेका छन्। प्रश्नहरू के थिए र उत्तरहरू कस्ता कस्ता प्रधानमन्त्रीले दिए, यो अलग्गै बहसको विषय बनेको छ। तर प्रधानमन्त्रीलाई अर्थात् सरकारलाई संसदप्रति अर्थात् जनताप्रति जवाफदेही बनाउने यो कार्यको सराहना गर्नुपर्दछ। सरकार संसदप्रति उत्तरदायी छ, त्यसप्रति उसले भागेर हिँड्न पाउँदैन। जवाफ दिनुपर्छ, जवाफ दिएर मात्रै पुग्दैन। आफूले बोलेका कुराहरू कार्यान्वयनमा पनि लैजानुपर्छ। यो सरकारमाथि दायित्व हो। यदि सरकार भागेर हिँड्यो भनेदेखि सांसदहरूले, संसदले सरकारलाई नत्थी लगाउँछन् भन्ने कुराको यो एउटा ज्वलन्त उदाहरण हो। प्रधानमन्त्री रोस्टममा उभिनु पर्यो, उभिएर सांसदहरूका प्रश्नहरूका तीखा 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 प्रश्नहरूको सामना गर्नु पर्यो, उत्तर पनि दिनु पर्यो। नक्कली शरणार्थी काण्ड त उत्कर्षमा छँदैछ। यो काण्डलाई छोड्नु हुँदैन, यो काण्डलाई निष्कर्षमै पुगाउनु पर्छ भनेर सबैले आफ्नो आफ्नो क्षेत्रबाट मद्दत र दबाब दिइ नै रहेका छन्। तर
अब यतिमा मात्रै चित्त बुझाएर पुग्दैन। नेपाल भ्रष्टाचारीहरूको जालोले यस्तो माकुराको जालो जस्तो बन्यो, यसलाई अब छिन्न भिन्न नपारिकन यो देश अगाडि बढ्न सक्दैन भन्ने कुरामा एउटा आम साझा मत बनेको देख्न सकिन्छ। त्यसै कारणले नक्कली शरणार्थी काण्डमा जब सङ्गठित अपराध भएको र यसमा ठुला ठुला माछाहरू पनि संलग्न भएको पाइयो, त्यसपछि सांसदहरूले यो केस मात्र किन, अरू केस, अरू काण्ड, अरू अनियमितता र भ्रष्टाचारका फेहरिस्तहरू पनि छन्, ती फाइल कहिले खोल्ने भनेर प्रधानमन्त्रीलाई सोझै प्रश्न गरेका छन्। प्रधानमन्त्रीको नाककै सामुन्नेमा प्रश्न गर्ने सांसदहरूलाई सलाम नभनिरहन सकिन्न, किनभने यति हिम्मत सार्वभौम संसदमा ती नै प्रतिनिधिले गर्न सक्दछन् जो चुकेका छैनन्। ती सांसदहरूले प्रश्न गर्न थालेकोमा अहिले वाहवाही भइराखेको छ। सांसदहरूले संसदमा प्रश्न खडा गरेका छन्। सवाल उनीहरूले सोझै, त्यो पनि प्रधानमन्त्रीसँग लक्षित मात्र होइन, प्रधानमन्त्री नै कुनै बेला एउटा पार्टीको अध्यक्ष हुँदाखेरि गरेको एउटा घटनाको, एउटा काण्डको जुन चर्चा छ, त्यही चर्चाको बारेमा प्रश्न गरेका छन्। सांसद हुन् ज्ञानेन्द्र चाही अनि उनको ओहदा छ प्रमुख सचेतक र उनको पार्टी छ राष्ट्रिय प्रजातन्त्र पार्टी। पार्टीगत हिसाबले यो एउटा पुरानो पार्टी हो, विचारको हिसाबले एउटा पुरातन पार्टी हो, यसको लक्ष्य र योजनाको हिसाबले राजा फर्काउने हो। तर उसले उठाएको मुद्दा चाहिँ देश शुद्ध हुनु पर्यो, शुद्धिकरणको बाटोमा जानु पर्यो र भ्रष्टाचार शून्य हुनु पर्यो भन्ने उसको अहिलेको मूल ध्येय देखिन्छ। र भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह भन्ने उसको पार्टीको राष्ट्रिय स्लोगन नै बनेको छ। त्यही पार्टीका प्रमुख सचेतकले रोस्टरमा उभिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विनम्र भाषामा क्यान्टोनमेन्टको फाइल कहिले खुल्छ भनेर प्रश्न गरेका छन्। त्यो क्यान्टोनमेन्टको फाइल मात्रै यसो भनेर उनले खोलेका छैनन्, त्यस सँगसँगै क्यान्टोनमेन्ट के हो, त्यहाँ घोटाला कति भएको हो र त्यो घोटालामा सोझै प्रधानमन्त्रीलाई नै चोर औँलै देखाएर प्रश्न किन गरिएको, सवाल त्यहाँनिरबाट पनि गरिएको छ। ज्ञानेन्द्र चाहीको प्रश्नले प्रधानमन्त्रीलाई निकै धेरै खोजेको यहीँनिर देख्न सकिन्छ। अहिले भ्रष्टाचार विरुद्धको आन्दोलन जो सडकमा भइरहेछ, स्वयं भ्रष्टाचारीका आरोप लागेका आरोपीहरू भ्रष्टाचार विरुद्धको आन्दोलनमा भ्रष्टाचारी मुर्दाबाद भन्दै हिँडेका छन्। यसले अहिले होइन 34 वर्षदेखि यही प्र्याक्टिस भइरहेछ। भ्रष्टाचार विरुद्धका कुराहरू उठ्छन्, स्वयं भ्रष्टाचारका आरोपितहरू भ्रष्टाचारका विरुद्धको आन्दोलनमा जान्छन् र भ्रष्टाचार भनेको सिर्फ पैसाको चलखेल होइन, यो देशको कानुनलाई मिच्नु पनि भ्रष्टाचारको एउटा अर्को नमुना हो। भ्रष्ट भनेको भ्रष्ट आचरण हो। त्यो भएको हुनाले म कहिलेकाहीँ यो सडकमा उठेका आन्दोलनलाई हेर्दाखेरि मलाई आफै दिक्क लाग्छ, किनभने यस्ता प्रवृत्तिका आन्दोलनले भ्रष्टाचारलाई न्यूनीकरण होइन कि भ्रष्टाचारलाई धन थप संरक्षण गर्दछन्। र अर्को एउटा कुरा म भन्न चाहन्छु, एउटा कुराले ठिक्क कामले दिक्क भएको छ यो संसद। ल आज यो संसदमा सबै माननीयहरू हुनुहुन्छ, यो देशमा भ्रष्टाचारलाई निर्मूल बनाउने कानुन बनाउने यदि कोही थलो हो भने यही सदन हो, तपाईँ हामी माननीयज्यू मात्रै हो, यहाँभन्दा अन्त कहीँ पनि ठाउँ छैन। तर भ्रष्टाचारलाई निर्मूल पार्नका लागि अहिले बन्दै गरेको कानुन या बनिसकेको कानुनलाई पनि म्याद हदबन्दी भनेर 5 वर्ष मात्रै तपाईँको छानबिन गर्न पाउने भनेर यही सदनबाट गएछ। हामी सडकमा होइन कि यही सदनमा के तपाईँहरू तयार हुनुहुन्छ? म आज नाम भन्न चाहन्छु। ल तयार हुने हो भने तपाईँहरू तयार हुनुहोस्। ल सुडान घोटाला काण्डको छानबिन गर्न, लाउडा घोटाला काण्ड छानबिन गर्न, चेज एयर काण्ड छानबिन गर्न, चाइना साउथ वेस्ट काण्ड छानबिन गर्न, एयरबस काण्ड छानबिन गर्न, वाइट बडीको छानबिन गर्न, 33 किलो सुन काण्ड छानबिन गर्न, एनसेललाई छानबिन गर्न, चमेलिया जलविद्युत आयोजनाको भ्रष्टाचार छानबिन गर्न, 4G काण्डको 4G टेलिफोन सेवाको काण्डलाई छानबिन गर्न, न्यारो बोडी ओम्नी अमेरिकाबाट आएको स्रोत नभएको 40 करोडको काण्ड, मोहराको टेप काण्ड, क्यान्टोनमेन्ट घोटालामा 8,460 जना लडाकुको, नामै नभएका लडाकुको अरबौं रुपियाँ वर्षौँसम्म हिनामिना गर्ने काण्ड, बुढी गण्डकीको जलविद्युत काण्ड,
त्यतिखेर लाइसेन्स छपाई कमिसन काण्ड, ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी नेपाल ट्रस्टको जग्गाको प्रकरणमा तपाईँको काण्ड, सिसिटिभी फुटेज काण्ड, 25 मेगावाटको सोलर ठेक्का काण्ड, नेपालकै पहिलो जुट मिलको तपाईँको जग्गाको प्रकरण काण्डमा के तपाईँहरू साँच्चै भ्रष्टाचारका विरुद्धमा लड्ने हो भने पार्टी, पङ्क्ति, दल, सिद्धान्तभन्दा माथि उठेर कानुन बनाउन तयार हुनुहुन्छ भने ल आज म हेर्न चाहन्छु, हात खडा गर्नुहोस् न, ल गर्नुहोस् खडा, हुनुहुन्छ कोही? त्यही भए हुनाले मैले अहिले पनि भन्न चाहन्छु, यसो नगरौँ कृपया। तिमी हेरे जस्तो गर्नु म देखे जस्तो गर्छु, तिमी खेदे जस्तो गर्नु म दौडे जस्तो गर्छु। यस्तो प्रवृत्तिले भ्रष्टाचारलाई न्यूनीकरण गर्दैन। भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टाचार गर्नेहरूलाई 3 पुस्ते सम्पत्ति हरण गर्ने आजीवन कारावास ठोक्ने कानुन यही सदनबाट आजका दिनबाट पार्टी, पङ्क्ति, सिद्धान्त नभएर लागू गरौँ। हामीले कानुन बनाएर त्यसपछि कारबाही गर्न कसले रोक्छ? कसैले रोक्दैन। त्यही भएर सडक आन्दोलनभन्दा संसद आन्दोलन गरौँ, संसदमा एकजुट भएर अगाडि बढौँ, म यही भन्न चाहन्छु। र साथसाथै सम्पूर्ण माननीयज्यूहरू अनुरोध छ, हामी सम्पत्ति देखाइदिउँ न, हाम्रो चुनावी खर्च देखाइदिउँ न। एकछिन तपाईँको भ्रष्टाचारका काण्डमा कहीँ न कहीँ हामी यही संसदभित्र भएकै व्यक्तिहरूको नाम जोडिएको छ, अर्थात् आफ्नो नाम नजोडे पनि आफ्ना आसेपासेको नाम जोडिएको छ। आज यो देश भ्रष्टाचारले व्यक्त भएको छ, भ्रष्टाचार मूल आक्रान्त छ। त्यही भएर सडकमा होइन सदनबाट कानुन बनाऊ। क्यान्टोनमेन्ट अर्थात् त्यति बेला जति बेला माओवादीले सशस्त्र युद्ध गरेको थियो त्यसलाई शान्ति प्रक्रियामा ल्याउनको लागि 12 बुँदे सम्झौता दिल्लीमा भएको थियो। त्यही सम्झौताको माध्यमबाट माओवादी शान्ति प्रक्रियामा आएको थियो र उसको आन्दोलनमा सहभागी भएको तत्कालीन माओवादी लडाकुहरूको व्यवस्थापनको लागि अनमिनलाई जिम्मा लगाएको थियो, अर्थात् संयुक्त राष्ट्रसङ्घको सुपरिवेक्षणमा माओवादी लडाकुहरूलाई राखिएको थियो। त्यति बेला 32,250 जना मानिसहरूको फेहरिस्त नाम लिस्ट प्रस्तुत गरिएको थियो। जति बेला अनमिनले यसको अनुगमन गरेको थियो त्यति बेला 32,250 रहेको थियो। तर त्यही घटनामा 8,460 जना माओवादी लडाकुहरू अतिरिक्त रहेको भनेर विवरण पेश गरियो। तर अनमिनले दर्ता गर्दाखेरि यी व्यक्तिहरू अनुपस्थित रहेका थिए, छुटेका थिए। छुटे के कारणले आज पनि प्रश्न छ। उनीहरू छुटेर पछि कसरी समावेश गरियो आज पनि प्रश्न रहेको छ। तर प्रश्न ती मानिस किन छुटे र ती मानिसहरू कसरी थपिए भन्नेमा आज ठुलो प्रश्न छैन। आज सबैभन्दा ठुलो प्रश्न चाहिँ ती मानिस जति बेला अनमिनले दर्ता गर्दाखेरि छुटेका थिए ती मानिसका नाममा पैसा कसरी गयो भन्ने चाहिँ प्रश्न रहेको छ। प्रधानमन्त्री त्यति बेला गिरिजाप्रसाद कोइराला थिए र अर्थमन्त्री त्यति बेला डाक्टर रामशरण महत रहेका थिए। आज माओवादीको दलिल छ कि हामीले यदि बदमासी गरेको हो भने त्यति बेलाको प्रधानमन्त्री, त्यति बेलाको अर्थमन्त्री र त्यति बेलाको अनमिनले कसरी स्वीकृति दियो, यसलाई कसरी अनुमोदन गर्यो, उनीहरूको प्रश्न रहेको छ। तर त्यो प्रश्नसँगै अर्को प्रश्न ज्ञानेन्द्र साईहरूको छ जसले ठुलै स्वरमा प्रश्न गरिरहेका छन् कि क्यान्टोनमेन्टमा अरबौं घोटाला भएको छ, त्यसमा प्रधानमन्त्रीजी, वर्तमान प्रधानमन्त्री संलग्न रहेको भनिन्छ। के यसको फाइल खुल्छ? के यसबारेमा छानबिन हुन्छ? यो प्रश्न फेरि पनि उठेको छ। उत्तर पनि प्रधानमन्त्रीले खुलेरै गरेका छन्। रोस्टरमा उभिएर प्रधानमन्त्रीले यो फाइल खुल्छ मात्र होइन, यदि म दोषी देखिए भने जेलै पनि जान तयार छु भनेर। पूर्व माओवादी लडाकुलाई राज्य कोषबाट वितरण गरिएको रकममा व्यापक भ्रष्टाचार भयो भन्ने कुरा, यो आरोपको निम्ति आरोप मात्रै हो भन्ने कुरा म बडो जोड दिएर भन्न चाहन्छु। किनकि त्यति बेला शान्ति सम्झौता भएर क्यान्टोनमेन्टमा पूर्व जनमुक्ति सेनालाई राख्ने निर्णय भइसकेपछि क्यान्टोनमेन्टको भौतिक पूर्वाधार र योद्धाहरूको रासन पानीको निम्ति भनेर राज्यबाट दिइएको रकम र त्यसको अडिट, त्यसको हिसाब किताब, त्यहाँ को थिए, कोले लिए भन्ने सबै रेकर्ड रहेको कुरा म मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु। र त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो अनि डाक्टर प्रकाश शरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू समेतको
रामशरण महत, प्रकाश शरण होइन, प्रकाश शरण त अहिले हुनुहुन्छ, रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू समेतले रुजु गरिसकेपछि त्यो पटाक्षेप भइसकेको कुरा हो। यसलाई अहिले राजनीतिक आग्रह र पूर्वाग्रहका साथ उठाउने गरिएको देख्दा म आफै आश्चर्यमा पर्ने गरेको छु। इतिहासको एउटा त्यस्तो परिघटना जसले देशलाई शान्तिको नयाँ युगतिर ल्याउन मद्दत गर्यो, इतिहासको त्यो संवेदनशील घडी जति बेला विभिन्न क्यान्टोनमेन्टमा हजारौँ लडाकुहरू राखेर देशलाई, शान्तिलाई, लोकतन्त्र र परिवर्तनलाई संस्थागत गर्न मद्दत गर्यो र त्यो रकम जो राज्यबाट दिइयो र त्यसको अडिट भएर टुङ्गो लागिसकेको विषय पटक पटक राजनीतिक आग्रहको रूपमा ल्याइएको छ भन्ने मेरो बुझाइ छ। यो पहिलो पाटो म प्रश्न गर्न चाहन्छु र यदि त्यस्तो केही छ छानबिन गर्नुपर्छ भने मैले पहिला पनि आफ्नो दलको घोषणापत्रमा 2048 सालदेखिकै सबै घटनाहरूको, सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न समयमा उठेका भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूमा छानबिन गर्न म तयार छु। हामी सबै राजनैतिक तहमा एउटा सङ्कल्पको साथ सहमति गरेर जाँदा सबै चिज छानबिन गर्न सकिन्छ। देशमा सुशासनको, भ्रष्टाचारबाट उन्मुक्तिको एउटा नयाँ युग सुरु गर्न सकिन्छ। म फेरि पनि माननीय सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोलकल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रधानमन्त्रीले खुल्लामखुल्ला बडा आरामसँग, बडा आनन्दसँग राजनीतिक तवरबाट यसको उत्तर दिएका छन्। छानबिन गर्दा को दोषी देखिएला, को दोषी नदेखिएला बेग्लै कुरा हो। तर अहिले नक्कली शरणार्थी प्रकरणमा फाइल खोलेको भनेर वाहवाही कमाइरहेका प्रधानमन्त्रीलाई क्यान्टोनमेन्टको फाइल कहिले खुल्छ भनेर गरिएको प्रश्नले पक्कै घोचेको हुनुपर्छ। तर यसरी प्रधानमन्त्रीलाई घोचे पनि प्रश्न गर्न छाडिएको छैन। ज्ञानेन्द्र साईले मात्रै होइन दर्शकबिन, केही दिन अघि मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि यसै गरी योभन्दा तीखो प्रश्न प्रधानमन्त्रीलाई गरेका थिए। लडाकुहरूलाई 2 लाख रुपियाँ दिने जुन प्रकरण, जुन घटना सामुन्नेमा आएको थियो, त्यही प्रकरणमा एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले क्यान्टोनमेन्टमा अरबौं रुपियाँ घोटाला भएको भनेर आफ्नो सार्वजनिक बयान दिएका थिए। प्रधानमन्त्री भइसकेका मानिसले हचुवाको भरमा कुनै सूचना नपाइकन यतिकै यस्ता सवाल खडा गरे होलान् भनेर कसैले पत्याउन सक्दैन। तर प्रधानमन्त्री भइसकेका मानिसले यो घटनाको छानबिन हुनुपर्छ भन्दाखेरि पनि छानबिन किन भएन, यो अचम्मको कुरा थियो। प्रधानमन्त्री भइसकेका केपी ओलीले छानबिन हुनुपर्छ मात्रै भनेका थिएनन्, क्यान्टोनमेन्टको यो फाइल खोल्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खुट्टा किन लुकलुक कमाइरहेको छ भनेर पनि प्रश्न गरेका थिए। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फाइल खोल्छु भनेका छन्, दोषी देखिए जेल जान्छु भनेका छन्। तर केपी ओलीको यो प्रश्नको उत्तर चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग के छ? अब पछिल्लो समयमा त लडाकुलाई बाँड्ने भनेको छ, घाइते बाङ्गालाई बाँड्ने भनेको छ, केलाई बाँड्ने भनेको छ, किस्ता किस्तामा बाँड्ने भनेको छ। अब अहिले आएर फेरि 2 लाख बाँड्ने भनेर अहिलेको सरकार उद्धत भइरहेको छ। अर्थतन्त्र यस्तो चौपट अवस्थामा छ, कर्मचारीलाई तनखा खुवाउन नसक्ने अवस्था बनिरहेको छ, विकास निर्माणका कामहरू अवरुद्ध छन्। यस्तो बेलामा अब बहिर्गमित लडाकु कसलाई भनेर फेरि 2 लाख बाँड्ने भन्ने एकलौटी निर्णय गरेर अगाडि बढ्न खोजिरहेको छ। र केही यो माओवादी पार्टी, माओवादी केन्द्रको जसले सरकारको नेतृत्व गरिराखेको छ, उहाँहरू सरकारबाट यो बलजफ्ती निर्णय गराउने र फेरि 1,50,000 त्यो कार्यकर्तालाई दिने, फेरि त्यो आफै लिने। पहिले पनि त्यस्तो भएको छ, क्यान्टोनमेन्टका सवालमा त्यस्तो भएको छ, अरू विभिन्न सवालमा भएको छ। क्यान्टोनमेन्टमा नभएका मान्छेहरूको पैसा बुझिएको छ, राज्यको ढिकुटी
अनुचित ढङ्गले छलछाम गरेर खल्तीमा हाल्ने कुरो भनेको भ्रष्टाचारै हो, जोसुकैले गरेको होस् भ्रष्टाचार हो त्यो। र त्यो भ्रष्टाचारको बारेमा कोही पनि बोल्न तयार छैन। आश्चर्य मलाई त्यो लाग्छ, राज्यको ढिकुटी रित्याएर अरबौँ पैसा व्यक्ति वा संस्थाले उम्ल्याउन मिल्छ? तर यी कुराहरू भएका छन्, आज होइन, उहिलेदेखि भएको छ। अख्तियारले त्यत्तिकै होल्ड गरेर बसेको छ। म अख्तियारलाई भन्न चाहन्छु, राज्यको यत्रो अरबौँको हिनामिनाको छानबिन गर्नुहोस्, तपाईँहरू खुट्टा नकमाउनुहोस्, किन खुट्टा कमाएर लिरबिर गरेर बस्नुहुन्छ? अनि यस्तो संस्थाहरू अख्तियार होस् कि सम्पत्ति शुद्धिकरण होस् कि अथवा कर सम्बन्धी छानबिन गर्ने संस्था हुन् कि अरू संस्थाहरू, यस्ता संस्थाहरू खाली राजनीतिक प्रतिशोधका अस्त्र बनाइने। ताजुब त के छ भने अमरेश कुमार सिंहले अस्ति 2-4 दिन संसदमा अलिक सरकारको विरुद्धमा बोल्नु, सरकारको विरुद्धमा बोल्ने बित्तिकै धम्की मात्रै गएन, अख्तियारमा उजुरी गयो। अमरेश कुमारलाई कारबाही गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, अख्तियारमा उजुरी गयो। अर्थात् किन अस्तिकै दिन उजुरी किन गयो अमरेश कुमार सिंहको विरुद्ध? अथवा अहिले पनि विपक्षीहरूको मुख थुन्ने, भ्रष्टाचारको विरुद्धमा कोही बोल्यो भने मुख थुन्ने, उसलाई आतंकित बनाउने, उसलाई कारबाहीको धम्की दिने, यो एउटा धम्की हो, मुख थुन्ने प्रयास हो। अरू कोही पनि यसरी बोल्छ भने फेरि मुद्दा लगाइन्छ भन्ने। र समाजमा एउटा के कस्तो पर्न गएको छ भने कसैले एउटा उजुरी हालिदियो भने भ्रष्टाचार गरेकै रहेछ भनेर कराउने र एउटा परपीडक खालको मानसिकता पनि समाजमा बढिरहेको छ। परपीडक, अरूलाई परेको पीडा, अरूलाई पीडा दिएर खुसी हुने, अरूलाई पीडा दिएर रमाउने, केही खालका त्यस्ता मान्छेहरू छन्। क्यान्टोनमेन्ट घोटालाको बारेमा आजदेखि होइन वर्षौँदेखि प्रश्न रहेको छ। यसमा अरबौँ रुपैयाँ घोटाला भयो भनेर भनिन्छ। कुनै व्यक्ति वा संस्थाले यो घोटाला गरेको भनेर आरोप लागि नै राखेको छ। अख्तियारमा फाइल पुगेको छ, छानबिन होस् भन्ने आम अपेक्षा रहेको छ। छानबिन भएर दोषी देखिएको खण्डमा तत्कालीन माओवादी नेतृत्व दोषी देखिनेछ। तर त्यो छानबिन गर्दा यदि त्यहाँ समस्या देखिएन भने त्यो माओवादी नेतृत्वले उन्मुक्ति पाउनेछ, सफाई पाउनेछ, जीवनभरको यो कालो दाग मेटिएर जानेछ। त्यसैले नक्कली शरणार्थी काण्डको मात्र होइन, दरबार हत्याकाण्डदेखि क्यान्टोनमेन्टसम्मको काण्डहरूको छानबिन होस् र त्यो फाइल खोलेर दोषीलाई सजाय होस् भनेर आजै संसदमा माग गरिएको। यो संसदमा माग गरिरहँदाखेरि माओवादीभन्दा इतर पक्षका मानिसहरूले माग राखेको कुरालाई राजनीतिक प्रतिशोध लिएको भनेरै मान्ने हो भनेदेखि पनि हिजो माओवादी आन्दोलनमा कुममा कुम जोडेर हिँडेका मानिसहरूले गरेको प्रश्नलाई चाहिँ के भन्ने, यो सवाल पनि उत्तिकै जोरदार छ। हिजो माओवादी आन्दोलनमा हिँडेका कतिपय नेताहरू आज पनि क्यान्टोनमेन्टको सवालमा प्रश्न गरिरहेका छन्, घोटाला भएकोमा आशंका गरिरहेका छन्, प्रचण्डमाथि शङ्का व्यक्त गरिरहेका छन्। उनीहरूको शङ्काको निवारण चाहिँ कसरी गर्ने? अब त्यो भ्रष्टाचार भयो नै भनेर अहिलेसम्म कुनै पनि निकायले किटानिज त गरेको छैन। तर अब धेरैलाई आशंका त्यो विषयमा छ र स्वयं जनमुक्ति सेनाका साथीहरूको त्यसमा ठुलो असन्तोष छ। जनमुक्ति सेनाको मुख मोसेर यो गरिएको भयो भन्ने चाहिँ उनीहरूलाई राम्रोसँग लागिरहेको छ। त्यसकारण चाहिँ त्यहाँभित्र भएका पीडितहरू त जनमुक्ति सेना हुन्, मुख्य पीडितहरू त उनीहरूलाई जब त्यो लागिरहेको छ भने यो केही पनि होइन भनेर त पत्याउने कुरा भएन। तर अनुसन्धान राम्रोसँग गरेर चाहिँ अपराधीलाई कारबाही चाहिँ हुनुपर्छ, चाहे जेसुकै गरेको भए पनि। क्यान्टोनमेन्टको छानबिनको बारेमा
फाइल खोल्छु भनेर प्रधानमन्त्रीले भने पनि, दोषी भेटिए जेल जान्छु भने पनि मानिसहरूलाई कमै मात्रै यो विषयमा पत्यार लागेको छ। किनभने यस्ता विषय जुन विषयमा ठुला नेताहरू संलग्न हुने गर्दछन् त्यस्ता विषयहरू यत्तिकै पचाउने, लुकाउने, पन्छाउने, म्याद टार्ने नेपालको पुरानै चलन हो। खोलिएका फाइलहरूलाई पनि दबाउने, ती फाइलहरूलाई दराजमा बन्द गर्ने अनि बोल्ने मानिसहरूका मुख थुन्ने यो पनि पुरानै चलन हो। क्यान्टोनमेन्टको सवालमा पनि यस्तै हरकत त हुँदैन, सवाल त्यही उठेको छ। अहिले सरकारमै रहेका राजनीतिक दल पनि सडकमा पुगेका छन् भ्रष्टाचारीलाई कारबाही गर भनेर, अनि विपक्षमा रहेका राजनीतिक दल पनि सडकमा पुगेका छन् भ्रष्टाचारीलाई कारबाही गर भनेर। मानिसहरू भनिरहेका छन्, बौद्धिक जगतले भनिरहेको छ, संसदमा भएका राजनीतिक दलहरूले सडकमा उभिएर दबाब दिनको लागि प्रदर्शन गर्नु ठिकै कुरा हो, तर नारै मात्र लगाएर बस्नु चाहिँ उचित होइन। किनभने सदनमा उभिएर कडाभन्दा कडा कानुन निर्माण गर्ने, त्यो विधि निर्माण गरेर पनि कार्यान्वयन भएन भने सदनबाटै दबाब दिने यो उनीहरूको प्राथमिक दायित्व र कर्तव्य हो भनेर सचेत वर्गले भनि नै राखेको छ। तैपनि सदनमा रहेका दल र सरकारमै रहेका दलले प्रश्न सडकमै उभिएर गरिरहेका छन्, कारबाही गर भनेर। यो प्रकरण क्यान्टोनमेन्टको प्रकरणमा पनि राप्रपाका प्रमुख सचेतकले मात्र होइन, यसका अध्यक्षले पनि निकै जोडले भनेका छन् कि कारबाही गर भनेर। उनले सार्वजनिक मञ्चबाट नै यदि क्यान्टोनमेन्टको घोटाला प्रकरण फाइल खुल्यो भनेदेखि र त्यसबाट प्रचण्डले सफाई पाए भने कति वर्षको लागि मैले समर्थन दिनुपर्छ दिन्छु भनेर खुलेआम सार्वजनिक बहस र सार्वजनिक अभिव्यक्ति दिएका छन्। हाम्रा युवाहरूलाई देशभित्रै रोजगारी सिर्जना गरेर देशभित्रै गरी खाने वातावरणको लागि देशमा प्रशस्त उद्योग धन्दाहरूको निर्माण गर्नुपर्ने, देशमा प्रशस्त लगानी भित्र्याउने प्रयत्न गर्नुपर्ने ठाउँमा लामो समयदेखि नक्कली शरणार्थी बनाएर विदेश पठाउने व्यापारमा लागेका रहेछन्। अहिले केही मानिसहरू पक्राउ परेका छन्। एकपछि अर्को उच्च पदस्थ मानिसहरूको नामहरू आइराखेका छन्। म यहीबाट सरकारलाई भन्न चाहन्छु, यो छानबिनको क्रम, यो कारबाहीको क्रम जसरी अगाडि बढेको छ, विगतका वाइड बडी काण्ड, ललिता निवास, एनसेल काण्ड जस्तै यो काण्ड सेलाएर जानु हुँदैन। यो देखाउनको लागि मात्रै हुनु हुँदैन। यदि पुष्पकमल दाहालले सुनियतका साथ, सुविचारका साथ यो कदम अगाडि बढाउनु भएको, यसमा कुनै राजनीतिक स्वार्थ छैन भने राष्ट्रिय प्रजातन्त्र पार्टीको यसमा समर्थन रहन्छ। र उहाँले यो मात्रै होइन, फेरि पनि भन्छु, अब वाइड बडी काण्डको फाइल खोल्नुपर्छ, एनसेलको फाइल खोल्नु पर्यो, ललिता निवास जग्गा प्रकरणको फाइल खोल्नु पर्यो। प्रचण्ड कति वर्ष सरकारमा बस्ने हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन रहन्छ। क्यान्टोनमेन्टको घोटाला काण्ड उहाँकै शिरमाथि लागेको छ, त त्यो के हो? फाइल खोलेर उहाँले त्यसलाई आफू चोखो छु भन्ने प्रमाणित गरिदिनु पर्यो। तर भ्रष्टाचारको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गर्यो भने लामो समय पत्याइँदैन यो कुरालाई। क्यान्टोनमेन्टको घोटाला प्रकरण अहिले प्रचण्डको लागि खोज्ने आलपिन जस्तो भएको छ। यो काण्डमा प्रचण्ड र माओवादी दोषी छन् भन्ने केही राजनीतिक पार्टी र नेताहरूलाई लागेको छ। यसकारणले दोषी छन् या छैनन् छानबिन गरौँ भन्ने धेरै मानिसहरूको भनाइरहेको छ। माओवादी छोडेका हिजोका पूर्व माओवादीहरूले पनि प्रचण्डलाई शङ्का गरेर दोषी हुन सक्छन् भनेर बारम्बार बयान दिएका छन्। बुढी गण्डकीको केसमा
घोटाला गरेको भनेर स्वयं उनका हिजोका सहयात्री डाक्टर बाबुराम भट्टराईले म प्रमाणसहित पेश गर्न सक्छु भनेर दिएको सार्वजनिक बयान सबैका सामुन्नेमा छ र क्यान्टोनमेन्टका कुराहरू पनि बारम्बार उठि नै राखेको छ। अन्य काण्डहरू वाइट बडीदेखि दरबार हत्याकाण्डसम्मका फाइलहरू खोलिनुपर्छ, छानबिन हुनुपर्छ। 46 साल यताका काण्डहरूको बारेमा अध्ययन गर्नको लागि आयोग गठन हुनुपर्छ। अहिले पनि सदनमा आवाज उठि नै राखेको छ। यो आवाज उठेको छ, तर यो आवाजको सम्बोधन अब कसरी हुनेछ? ठुला 3 दलले मात्र यसमा एउटा सामूहिक निर्णय गर्नेछन् वा सिङ्गो सदनले एउटा सामूहिक निर्णय गर्नेछ र एउटा आयोग बनाउने अनि अहिले उठेका ज्वलन्त आवाजहरूलाई सामसुम पार्ने र जनताको मुखमा बुझो लगाइदिने यस्तो काम त हुँदैन? यो सवाल पनि छ। त्यसैले आम जनतालाई अब यस्ता घोटालाका फाइलहरू खुल्दैछन्, ती काण्डहरूको छानबिन हुँदैछ, चाहे जतिसुकै ठुलो मान्छे नै किन नहोस्, दोषी भए जेल जाँदैछ भन्ने सन्देश चाहिँ यो सरकारले, यो संसदले दिन सक्यो भने यो मुलुकलाई लगाएको सबैभन्दा ठुलो गुण त्यही हुनेछ। कार्यक्रम अहिलेको लागि यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।